त्यसले अब होइन मलाई सामान्य पटक छ केही पनि नगर्नु होइन यति चाहिँ मेरो परिवार आफैले दबाई गर्छ मलाई के पनि नगर्नु भन्दा भन्दै पनि जबरजस्ती रोडमा ल्याएर फेरि खिच्याएर मार्दिन्छ त्यो अब स्कुल ड्रेसमा थियो किताब साथमै थियो होइन अनि त्यो लास्टको अब सिरानी नै त्यो किताबको भइरहेको थियो कि त्यो अनि गाउँले लौ मान्छे मार्यो यस्तो गरे उस्तो गरे भन्दा भन्दै मारिदियो 11 बजे जब त्यस्तो भएको घटनालाई रातिको साढे 1 बजे 2 बजेतिर लास्ट उठाउनु हामी आफै बाध्य भयौँ है मम्मी बोल्न पनि सक्नुहुन्न बुवा सामान्य बोल्न सक्नुभयो भने कान्छन् सुन्नुहुन्न त्यस्तै फ्यामिली हौँ है त्यस्तो परिवारको हो त्यही भएर पनि हाम्रो विषयमा चाहिँ आवाज उठाइदिने त्यति नभएर चाहिँ हाम्रो यो केस अलि ओजनमा प उहाँको घरमा आइपुग्यो हजुर हजुर ल उहाँको भाइसँग कुरा गर्छु ल हुन्छ ल हजुर नमस्ते है हजुर हजुर नमस्कार ए घटनाबारे के थाहा पाउनु भएको भन्नुहोस् त ए घटना चाहिँ अब यस्तो भएको सिस्टर विद्यालय जाने क्रममा यहाँबाट लगभग त्यस्तै भनौँ न इन्टरनेटको बाटोमा हुँदाखेरि अब एकदमै नर्मल छ बाटो गर्ने त्यस्तो भिड भयो होइन गाडी धेरै कुद्ने पनि होइन एकदमै सामान्य ठाउँको बाटोमा भएको दुर्घटना हो दुर्घटना चाहिँ कसरी भयो भन्दाखेरि गाडी अब दुईजना बच्चीहरू साइकलमा गएको अनि साइकलमा जाने क्रममा त्यो ट्रेन भन्ने आएको रहेछ अब त्यस्तो तपाईँ यतातिर त गाउँघरमा नचाल्नु पर्ने त्यही पनि ट्रेन कतामा आएको रहेछ छत्तर दिएपछि सामान्य चोट लागेर अलिकता रोडभन्दा थोरैको माटो चाहिँ अलिकता खाल्टो जस्तो ठाउँमा खस्यो बहिनी खस्दाखेरि चाहिँ अब के भयो कस्तो भयो त्यतिखेर चाहिँ त्यसले अब होइन मलाई सामान्य पटक छ केही पनि नगर्नु होइन यति चाहिँ मेरो परिवार आफैले दबाई गर्छ मलाई के पनि नगर्नु भन्दा भन्दै पनि जबरजस्ती रोडमा ल्याएर फेरि खिच्याएर मारिदिन्छ है ए फेरि तपाईँ कहाँ उता लगे बाहिर निकालेको मान्छे पनि फेरि रोडमा लगेर खिचेर मारेको हजुर हजुर लडेको ठाउँबाट यतातिर पानेर रोडमा खिचेर मारेछ अनि घटनास्थलमा अब ट्रक ट्याक्टर होइन त्यो ट्रेन भन्ने एउटा गाडी हुँदो रहेछ जुन त्यो पोलहरू उठाउने हजुर हजुर अनि त्यसरी अब जसले साइकल हाँकेको थियो एउटै साइकलमा दुईजना बस्यो उसलाई त केही पटक छैन साइकलमा पनि केही क्षति भएको छैन अनि साइकल भन्दा लगभग 2-3 मिटर टाढै थियो होला है बडी अब त्यसरी थियो अनि अब त्यहाँनेरि अब हामी त अब सामान लिन सक्ने स्थिति भएन र त्यतिखेरि केही पनि गरेनौँ हामीबाट त केही पनि त्यस्तो होइन विद्यार्थीहरू अब स्कुल ड्रेसमा थियो किताब साथमै थियो होइन अनि त्यो लास्टको अब सिरानी नै त्यो किताबको भइरहेको थियो कि त्यो जिउबाट झुकेकै थिएन कति वर्षको वर्ष 19 को छोरा कि छोरी छोरी हो अब छोरी हो अनि दुईजना चढेकोमा पछाडि बस्नेलाई चाहिँ किच्याएर मारेको हजुर हजुर पछाडि अनि अगाडिकोलाई अगाडिकोलाई अब त्यस्तो अगाडिकोलाई चाहिँ कस्तो भएछ भने ठक्कर दिएछ ठक्कर दिँदाखेरि ऊ लडेर त्यसरी तानेर ल्याउने क्रममा मार्ने क्रममा त्यो चाहिँ चिचाउँदै गाउँलेलाई गुहारमा भनेर गएछ अनि गाउँलेलाई लौ मान्छे मार्यो यस्तो गरे उस्तो गरे भन्दा भन्दै मारिदियो त्यो त्यो घटना देखिसकेपछि त्यो चाहिँ अलिकति अचेत अवस्थामा जस्तो भएर त्यसलाई चाहिँ सामान्य लागि भनेर उसको मामा घर लिएर गएको छ यहाँनिर अनि लगभग 10-11 बजेको घटना थियो जब कि त्यहाँनेरि हाम्रो एउटा अध्यक्षको घर छेउमा एउटा अध्यक्षको घर छेउमा घटेको घटना एउटा अध्यक्षले मैले नै समाको हो त्यो ड्राइभरहरूलाई भन्ने कुराहरू गर्नुभयो त्यस्तो भयो म पनि त्यहाँसम्म आउँदासम्म चाहिँ गाडी के तोडफोड त्यस्तो जल्ने केही भएको थिएन हामी एकदम अब त्यस्तो अब एउटा जवान बहिनी गुमाउँदा हामीलाई त धेरै पीडा भइरहेको थियो हामी त त्यतिकै
बिर्सी अवस्थामा थियौँ. कति विद्यार्थीहरू आउनुभयो, टिचरहरू आउनुभयो, एकैछिनपछि थाहा भएपछि र आउनु भएपछि चाहिँ त्यहाँ छोडे अलिकता माहौल पनि बिग्रियो. अब गाडी चोल्छ भने यो चाहिँ सरलाई जिल्ला बागमती नगरपालिका सर. ए अनि त्यो नानीहरू कुन स्कुल पढ्ने? श्री नगर जागरण माध्यमिक विद्यालय. कतिमा पढ्थ्यो त्यो नानी? इलेभेनमा पढ्थ्यो. इलेभेनमा पढ्ने मान्छे है. अनि तपाईँ चाहिँ उहाँको दाई? दाई हो. अनि के भइरहेको छ अहिले चाहिँ, मतलब तपाईँहरूलाई चाहिँ जस्तो अब त्यहाँको वडाबाट पनि सपोर्ट नमिलेको भन्ने खालको कुरा गरिराख्नु भएको छ, के भइरहेको छ अहिले, के छ, कसरी अगाडि बढिरहेको छ? एकदमै एकदमै वडाबाट पनि अब आज घटना घटेको 5 दिन भयो. जब हामी लास्टमा उठाउँदा दबाब आएको आएकै थियो है. 11 बजे जब त्यस्तो भएको घटनालाई रातिको 1 बजे 2 बजेतिर लास्ट उठाउनु हामी आफै बाध्य भयौँ है. उठाउनु पर्यो. त्यसरी उठाइसकेपछि हामी चाहिँ एकदमै प्रतिबद्धता दिन्छौँ भनेर त्यहाँको जनप्रतिनिधिहरू ले जुन प्रतिबद्धता देखाउनु भएको थियो नि. त्यसपछि अहिलेसम्म चाहिँ सहयोग भन्नाले त्यस्तो सहयोग त केही पनि आएको छैन. हामी एकदमै निम्न, एकदमै ज्याला मजदुरी गरेर खाने परिवार है. त्यही माथि अब मम्मी बोल्न पनि सक्नुहुन्न, बुवा सामान्य बोल्न सक्नुभयो भने कान्छन् सुन्नुहुन्न, त्यस्तै फ्यामिली हो है. त्यस्तो परिवारको हो. त्यही भएर पनि हाम्रो विषयमा चाहिँ आवाज उठाइदिने व्यक्ति नभएर चाहिँ हाम्रो यो केस अलि ओजनमा परेको. बच्चाको नाम चाहिँ के भन्नु त? सुमित्रा परियार. सुमित्रा परियार है. सुमित्रा. ओके. अनि अहिले वडाले चाहिँ के भनिरहेको छ त तपाईँलाई? वडाले त्यस्तो चाहिँ केही छैन. यो जुन यहाँको पार्टीको मान्छे चाहिँ हिजो आएर तपाईँहरूलाई त्यस्तो स्थितिमा हुनुपर्छ, तपाईँहरूलाई खाना बस्न नै अब एकदमै गाह्रो हुन्छ. हामी चाहिँ एउटा नगर कमिटी बस्छौँ र एउटा कमिटी बसेर हामी तपाईँलाई सक्दो कि हामीबाट हुने राहत चाहिँ अहिले नै उपलब्ध गराउँछ भन्नु पऱ्यो. हिजो ल्याएर थोरै मात्रामा रकम सहयोग पनि गर्नु भएको छ पछि बेलुका आएर. अनि अनि त्यो गाडीले चाहिँ के भनेको थियो? त्यो गाडीले मतलब तपाईँहरूको त्यो बच्चाको खेतीपुतीहरू दिने त्यस्तो के के कुरा गरेछ? त्यो विषयमा चाहिँ अहिले खै छलफलको क्रममा छौँ. हामी गाडीवाला सबैलाई भिजाउँदैछौँ भन्नुभएको छ. अनि आज सामान्य एउटा मिटिङ पनि थियो, त्यहाँनिर 2 जना व्यक्तिहरू आउनु भएको थियो. उहाँ चाहिँ अब को हो अब त्यो त भनिएन. हामी चाहिँ के भन्छ, यो गाडी चाहिँ हामीले भाडामा लिएर आएको थियौँ. यताबाट आउँदाखेरि हाम्रो उसमा आएको थियो, अब यस्तो यस्तो भएछ, घटना घटाएछ. अब हामीलाई पनि कति चिन्ता चाहिँ छ, तर अब हामी जाँदाखेरि चाहिँ कानुनी प्रक्रियामै जानुपर्छ. कानुनी रूपमै जति कानुनी छुटेछ त्यसको क्षतिपूर्ति नै हुन्छ भन्ने कुरा गर्नुभयो. अब त्यसमा त सरसर हेर्दाखेरि त त्यो ठक्करले मरेको त होइन नि त, त्यो त जबरजस्ती ल्याएर एकदम मारिएको छ नि त. त्यो हेर्दा घटनास्थलको त्यो लासको प्याकेज हेर्दा त्यो एकदमै दण्डनीय थियो कि. अनि त्यो उसलाई फेरि पछि लगेर मारेको भन्दा चाहिँ कसले देखेको रहेछ पछि लगेर मारेको? सोही व्यक्ति छ नि त, उनीहरू 2 जना एउटै साइकलमा हिँडेको रहेछ. त्यो घाइते भएकोलाई मात्रै तानेछ? हजुर हजुर. ए ओके. अनि त्यो के खेतीपुती दिने ओर्ने विषयमा चाहिँ के कुरा गरिरहेछ त? खै अब हामी छलफल गर्छौँ भन्नु भएको छ, त्यति नै हो अहिले. त्यस्तो यति हो कि केही पनि टोक्नु भएको छैन. अनि वडाले चाहिँ कसरी तपाईँलाई सपोर्ट गरेन भनेको? त्यहाँको वडा वडा क्षेत्रको त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ के भनिरहेछ त तपाईँलाई? यहाँको वडाले चाहिँ अब के सहयोग भन्दा पनि अब के सहयोग खै अहिलेसम्म त त्यस्तो केही पनि सहयोगै आएको छैन. अब के होइन सहयोग भने मतलब तपाईँले ल्याएर दाल चामल दिनु मात्रै सहयोग होइन नि त. तपाईँहरूको न्यायको लागि आवाज उठाइदिएको छ कि छैन, तपाईँहरूको सपोर्टको लागि कुरा गरिदिएको छ कि छैन भन्न खोजेँ कि मैले. होइन, हाम्रो सपोर्टको लागि उहाँहरूले आवाज उठाइदिनु भएको भए त यो केसलाई अहिलेसम्म गाडी कसको को साउ के भन्ने कुरा त घरसम्म आइसक्नु पर्ने नि त. त्यो पनि त घटना भएको यत्रो दिन भइसकेको छ, अहिलेसम्म भर्खरै आएर त्यो पनि गाडीवाला साउ होइन, हामी त एउटा ठेकदार हो भन्ने 2 जना व्यक्ति मात्रै निस्किनु भएको छ नि त. त्यो भयो नि त कुरा चाहिँ. कति कति दिन भयो घटना घटेको? घटना घटेको आज 5 दिन भइसक्यो. गाडी नम्बर छैन रे, घटनास्थलबाटै ड्राइभर 3 जनालाई समातिएको. अनि अहिले यही इलाका प्रहरी कार्यालयमा उनीहरू एकदम सुरक्षित अवस्थामा छ, र पनि यो सबै कारणहरू चाहिँ अब हामी अलि
हाम्रो परिवार त्यस्तो भएर हो अथवा हाम्रो जनप्रतिनिधिहरूले चाहिँ चासो नदिएर एकदम दबाब नदिएर हो यो सबै कारणहरू चाहिँ खुलाइदिएको छैन कि त्यो उजुरीहरू चाहिँ दिइराख्नु भएको छ तपाईँले होइन हजुर उजुरी चाहिँ उजुरी चाहिँ हामीले हिजो अस्ति कहिले लास्टलाई पुष्पानन्द उसमा भनेर यहाँ जाने बेलामा उजुरी चाहिँ हामीले दियौँ अनि त्यो जनप्रतिनिधिलाई तपाईँले कुरा गर्दा चाहिँ के भन्नुहुन्छ त उहाँले हुन्छ यो कानुनी हो यताउति भन्नुहुन्छ यसरी नै सान्त्वना दिँदै राख्दै गर्नु भएको छ त्यस्तो त खै अब सहयोग त के हो र ओके हुन्छ त्यो के अरे जनप्रतिनिधिको नम्बर पठाइदिनु त मलाई एकपल्ट